बसुन। हेलो छोरी। हाय। संसार हल्लाउने इने व्यक्तिहरू त हुन् नि जोसँग सृजनशीलता र आत्मविश्वास थियो। बाबा, म पनि आफ्नो क्षेत्रमा सर्वोत्कृष्ट हुन चाहन्छु। दिउँसी सपना नदेख छोरी, जुन क्षेत्रमा फ्युचर स्कोप छ त्यही बन्नु पर्छ। अलिकति व्यवहारिक हुन सिक। म भेटको पछि होइन बाबा, आफैले एउटा यस्तो बाटो निर्माण गर्न चाहन्छु जुन लाखौंको लागि स्कोप बनोस्। मलाई आफू प्रति पूर्ण विश्वास छ। हो दिदीको कुरा सुरै आन ठिक हो। होइन बाबु, छोरी बीच के डिस्कस हुँदै थियो? हाम्रो छोरीमा यत्रो ऊर्जा कहाँबाट आउँछ? सायद बाउगोता गएर होला। सानैदेखि तोरीको तेल लाएर खुवाएर उसको मुटु बलियो बनाउने म अनि जसलिने हजुर। केरे फेरि एकचोटि भन त। तेजिलो दिमाग, शरीर र मनको मेल, दिगो आत्मविश्वास, कल कल तोरीको तेल। दर्शकबिन्द नमस्कार। समाज रूपान्तरणमा हाम्रो अभियान, हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्छ एकजना सफल युवा व्यवसायी, महिला व्यवसायी हुनुहुन्छ, रगिता बस्नेत, कलकल ग्रुप पालीको सिइओको रूपमा काम गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग खास गरी व्यावसायिक विषयमा आज हामी समीक्षा गर्नेछौँ। रगिताजी, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। सन्चो आराम हुनुहुन्छ? एकदम ठिक छ सर। तपाईँको जन्मस्थल कहाँ रे? मेरो जन्मस्थल चाहिँ दोलखा। दोलखामा जन्मिनु भयो? हजुर। अध्ययन अध्यापनको हिसाबले कहाँसम्म पुर्याउने मौका मिल्यो तपाईँलाई? मैले 10 एसएलसीसम्म चाहिँ उही दोलखामै गरेँ। त्यसपछि यहाँ काठमाडौँमा आएर मास्टर डिग्रीसम्मको पढाइ चाहिँ मैले काठमाडौँको सानो ठिमी कलेजबाट गरेको छ। तपाईँ एउटा शिक्षित महिला हो होइन? डिग्री अध्ययन गर्नुभएको छ डिग्रीसम्म है? र न तपाईँलाई यो कम्पनीले पनि यसरी कार्यकारी प्रमुखको जिम्मेवारी दिएको छ नि त, योग्यता पनि भयो, क्षमता पनि भयो। तपाईँको अनुभव चाहिँ कस्तो छ यो कम्पनी जो तपाईँले अगाडि राख्नु भएको छ, कलकल ग्रुप होइन, यो शुद्ध तोरीको तेलको कम्पनीको एउटा कार्यकारी प्रमुखको हिसाबले तपाईँले यो कम्पनी हाँकिराख्नु भएको छ, चलाउनु भएको छ होइन, अनुभव कस्तो छ अलिकति बताउनुहोस् त। हाम्रो चाहिँ कलकल ग्रुप राली सुरुवाती 2074 सुरुवात भएको कम्पनी हो र हामीले सुरुवाती अवस्थामा चाहिँ साबुन, नुहाउने साबुनबाट सुरुवात गरेर अहिले चाहिँ मेन हाम्रो धेरैवटा प्रडक्टहरू छन्। त्यसमा चाहिँ शुद्ध तोरीको तेल चाहिँ हाम्रो मुख्य उत्पादनै हो र बजारमा एकदमै मन पनि पराइरहनु भएको छ। र यसमा काम गर्दाको अनुभव भन्दा चाहिँ एकदमै, किन भन्दा हामीले चाहिँ स्वास्थ्यसँग एउटा स्वास्थ्यको हिसाबले चाहिँ सेवाको रूपले काम गरेको हिसाबले हामीलाई चाहिँ आम बजारमा चाहिँ कस्तो छ भन्दा अरूलाई पैसा दिएर गरेको सेवा मात्रै सेवा हो भन्ने छ होइन, कुनै फिजिकल्ली गरेर गरेको सेवा मात्रै सेवा भन्ने छ। तर यो चाहिँ हाम्रो चाहिँ आम मानिसको स्वास्थ्यसँग काम गरेको हिसाबले चाहिँ मान्छेलाई चाहिँ ढिलो चाँडो अवश्य पनि मान्छेले शुद्ध खोजिरहेको छ। त्यो हिसाबले काम गर्दा एकदमै सन्तुष्ट खुसी छु सर। शुद्ध तोरीको तेल भनेर तपाईँले प्रचार गर्नुभएको छ हजुर, तपाईँहरूले बिक्री गरेको उत्पादन गरेको तेल शुद्ध छ भन्ने प्रमाण के छ, हामीले कसरी बुझ्ने यो शुद्ध छ भनेर, कसरी थाहा पाउने आम जनताले? एउटा कस्तो हुन्छ भने, एउटा चाहिँ हाम्रो सरकारी मापदण्ड हुन्छ, जस्तै गुणस्तर, खाद्य गुणस्तर विभागले चाहिँ यो टेस्ट गरेर शुद्ध छ खानको लागि भनेर। अर्को कस्तो हुन्छ भने, हजुर ग्राहक आफैले मैले कुनै पनि चिज भन्नुभन्दा प्रयोग गरेर हेरेँ भने पो बल्ल त्यो चिज चाहिँ राम्रो रहेछ है भन्ने कुरा थाहा पाउँछु होइन। र यो चाहिँ आम बजारमा अहिले 4 अनुभवमा, आम बजारमा महँगो भइरहँदा पनि, अहिले रेट बढेर महँगो भइराख्दा पनि आम कस्टमरहरूले एकदमै राम्रो छ कलकलको तेल, यत्तिकै तेल चाहिँ खायो भने हामी स्वस्थ हुन सक्छौँ भनेर चाहिँ एकदम मन पराउनु भएको छ। त्यो हिसाबले पनि र हजुरले पनि एकचोटि प्रयोग गरेर हेर्नुभयो भने आम जनता, आम उपभोग के उपभोक्ताहरूलाई चाहिँ मैले भन्न चाहेँ, एकदम एकचोटि प्रयोग गर्नुभयो भने हजुरले थाहा पाउनुहुन्छ कि साँच्चै राम्रो छ भनेर। तर महँगो त छ भन्नुभयो नि तपाईँले,
महँगो छ आम बजारको महँगो भए पनि राम्रो छ भन्नुको अर्थ महँगो त रहेछ नि भन्ने बुझेँ नि मैले आम बजारको भन्दा अलिकति महँगो छ किन भन्दाखेरि हामीले चाहिँ साँच्चै तोरी ल्याएर पेल्छौँ तोरीको रेट महँगो छ भने त तेल त अवश्य महँगो हुने भयो अब तपाईँ यो कम्पनीको सिइओ भएर रहँदाको अनुभव त जो बताउनु भयो तपाईँ खुसी पनि हुनुहुन्छ हामीले राम्रो चिज दिएको छौँ बजारमा अलिकति महँगो भयो भने भन्नुभएको छ नि है यो कम्पनीमा काम गर्दा गर्दै अरू सोसियल मुभमेन्टमा पनि जोडिने मौका मिलेको छ कि सबै ध्यान यसमा मात्रै गइरहेको छ म चाहिँ सर बिहान पौने 4 बजीदेखिको मेरो यात्रा सुरुवात हुन्छ म चाहिँ जीवन विज्ञानको प्रशिक्षक पनि हो जीवन विज्ञानको प्रशिक्षक हजुर बिहानको 5 बजे हाम्रो योगको क्लास हुन्छ योग ध्यान प्राणायामको क्लास हुन्छ जीवन विज्ञानको म बसेको ठाउँबाट लगभग 15-20 मिनटको बाटोमा चाहिँ गएर एउटा केन्द्र छ हाम्रो योग हल छ त्यो हलमा चाहिँ जीवन विज्ञानको कार्यक्रम चलाउँछु बिहान 5 बजेदेखि 6:30 बजेसम्म त्यसपछि अब विभिन्न सोसल जस्तै मानव कल्याण समाज भयो होइन त्यहाँ चाहिँ हामी सुरुवाती अवस्थादेखि नै म जोडिरहेको छु जस्तै सरसफाइका अभियानहरू हुन्छन् विभिन्न ठाउँमा जहाँ सुकै जुनसुकै ठाउँमा भए पनि त्यो सफाइका अभियानहरूमा पनि म भाग लिएर हिँडिरहेको हुन्छु जीवन विज्ञानको तपाईँ प्रशिक्षक हो प्रशिक्षक हजुर कति अवधि भयो तपाईँले प्रशिक्षण गर्नुभएको प्रशिक्षक गरेको चाहिँ मैले 3 वर्ष भयो सर 3 वर्षदेखि तपाईँ मानिसहरूलाई जीवन विज्ञानमा आबद्ध हुन प्रेरणा दिनुभएको छ प्रशिक्षण गरिराख्नु भएको छ के छ त्यसमा रहस्य त्यस्तो जीवन विज्ञान मान्नुपर्ने अवलम्बन गर्नुपर्ने यो ध्यानमा जानुपर्ने मानव जीवनमा के छ महत्त्वपूर्ण कुरा 2-3 वाक्यमा भनिदिनुहोस् न एकदमै जीवन विज्ञानमा जीवन व्यवस्थापन हो सुख शान्ति समृद्धि आफ्नो जीवनलाई व्यवस्थापन गरेर लाने हो सुख शान्ति र समृद्धिका लागि जीवन विज्ञान जीवन विज्ञानमा गएर आधी घन्टा ध्यान गर्यो भने हामी सुखी हुन्छौँ शान्ति प्राप्त हुन्छ हुन्छ यस्तो सर अब हामीले कस्तो भने हामीले आम मान्छेले त काम गरिरहेका हुन्छौँ हिँडिरहेका हुन्छौँ हाम्रो जीवन त यसै पनि चलिरहेको हुन्छ तर त्यो बितिरहेको छ हर दिन हर पल समय त बितिरहेको छ नि त हजुरको होइन त्यसैले यो चलिरहेको जीवनलाई चाहिँ व्यवस्थित तरिकाले खुसी भएर चलाउनको लागि हामीले काम त गरिरहेका हुन्छौँ तर त्यो कामलाई अझै खुसी साथ गर्दा त्यसको प्रतिफल चाहिँ के त त्यसलाई चलाउनको लागि खुसी साथ जीवन बिताउनको लागि खुसी साथ काम कर्म गर्नको लागि चाहिँ जीवन विज्ञान एकदमै आवश्यक छ त्यसपछि तपाईँले त्यहाँ प्रशिक्षण दिनुहुन्छ त्यसपछि घर फर्किनुहुन्छ खाना खानुहुन्छ कम्पनीमा जानुहुन्छ तपाईँको दिनचर्या यसरी बितिरहेको छ मैले यो चाहिँ तपाईँले जोडिएका चिजहरूलाई लिँदैछु है हाम्रो आम दर्शकलाई बुझाउनको लागि तपाईँसँगै चिज लिँदैछु अब फेरि यो कम्पनीमै जाउँ न त तपाईँको तेल कम्पनीमा जाउँ न त होइन अब तपाईँ एकजना महिला भएको हुनाले पनि तपाईँहरूलाई यो कम्पनीमा बिजनेस गर्न सजिलो भएको अनुभव गर्नुभएको छ कि कठिन छ के छ अवस्था एकदमै यो अहिले आम जतासुकै पनि उठिरहेको प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न सरले उठाउनु भयो त्यसको लागि एकदमै धन्यवाद हामीलाई कस्तो छ भने हजुरको प्रश्नमै कता कता सहानुभूति हो कि जस्तो लाग्छ हामी मानवमा यति अथाह ऊर्जा छ हामीले त्यसको चाहिँ प्रयोग नगरेर हामी महिला भएको कारणले चाहिँ कतै सहानुभूति लिनुपर्ने होइन पुरुष भएको कारणले चाहिँ म यति स्ट्रङ भन्ने चाहिँ मलाई मेरो आफ्नो विचारमा चाहिँ लाग्दैन हामी चाहिँ आफ्नो क्षमता आफ्नो ऊर्जा भनौँ न हामी आध्यात्मिक शब्द भन्नुपर्दा हामीभित्र यति धेरै अथाह ऊर्जा छ हामीले त्यो प्रयोग गर्ने हो र हामीले आफ्नो ऊर्जा प्रयोग गऱ्यौँ भने महिला भएकै कारणले सजिलो पुरुष भएको कारणले अप्ठ्यारो भन्ने नै हुँदैन त्यसै ऊर्जा चाहिँ निकाल्नु पर्यो हामी चाहिँ अथाह ऊर्जा छ नि ईश्वरले यति धेरै ऊर्जा दिएको छ आम मानवलाई न पुरुषलाई कम न महिलालाई कम त्यसैले हामीको त्यो ऊर्जालाई चाहिँ निकाल्यो भने महिलै भएको कारणले चाहिँ म बजारमा जान सजिलो भन्ने हुँदैन र म चाहिँ के पनि भन्छु भन्दा सहानुभूतिले चाहिँ काम गरेको होइन मैले चाहिँ म सहानुभूति म महिला भएकै कारणले चाहिँ बजारमा बिजनेसमा सफल भएको होइन तर सबै मान्छेसँग आफूसँग भएको ऊर्जा के कस्तो छ भन्ने त्यसको अनुभव पनि हुँदैन होला ऊर्जा निकाल्नु पर्ने पनि होला होइन त्यसलाई तपाईँले चाहिँ यस्तो खालको यो कम्पनीमा काम गर्दा होस् या अन्त पनि यो ऊर्जा चाहिँ जीवन विज्ञानले दिएकै जस्तो लाग्यो मलाई तपाईँले आफै प्रशिक्षक हुनुहुन्छ
बिहान बिहानै त्यो सिकाउनुहुन्छ, ज्ञान जति बाढ्यो त्यति आफूलाई पनि बढ्दै आउँछ नि त। एकदम सर, त्यस कारणले पनि तपाईँलाई सजिलो भयो होला है। हजुर, जीवन विज्ञानले प्लस चाहिँ गरेको हो होइन, जीवन विज्ञानले धेरै हदसम्म प्लस गरेको हो। तर हामी आम मानवमा त ऊर्जा त हामीलाई त जन्मदेखि नै भरेर पठाएको छ नि त, त्यसैले हामीले त्यसको प्रयोग चाहिँ गर्ने कि नगर्ने। अहिले हामी महिला भएको कारणले हामीलाई काम गर्न सजिलो, भोलि यसरी महिलालाई नै गर्दै जाँदा भोलि पुरुषलाई पनि फेरि त्यो दिन आउने हो कि पुरुष भएको कारणले चाहिँ सजिलो गराउनु पर्ने होइन। हजुरलाई जस्तै एउटा मैले हाइटीको उदाहरण दिएँ, त्यहाँ चाहिँ कस्तो भन्दा महिलाहरू अहिले पुरुषहरूलाई चाहिँ त्यहाँ अधिकार दिनुपर्ने भन्ने भएको छ क्या। यो हामीले विभेद गर्दै गयौँ भने हामी त शक्तिशाली मान्छे जो कमजोर छ त्यसले हो कम्पिटिसन गर्ने भनेको। सक्षम र ऊर्जावान शक्तिशाली मान्छेले सहकार्य गर्छ, कम्पिटिसन गर्दैन। हामी प्रतिस्पर्धा गर्दैनौँ, सहकार्य गरेका छौँ। हामीले सहकार्य गरेर नै आज चारौँ वर्षमा कलकल एकदमै राम्रोसँग 100 जनाको शेर सदस्य भएर आज राम्रो महिलाहरू अधिकांश महिला मात्रै हुनुहुन्न, महिला पुरुष लगभग बराबरी हुनुहुन्छ हाम्रो। उस्तै मैले सुनेको थिएँ धेरै जसो महिला हुनुहुन्छ, अलिकति 1-2 जना घटी बढी भन्ने होला, तर हाम्रो सञ्चालक समितिमै हजुरको 2 जना पुरुष हुनुहुन्छ, 3 जना महिला हुनुहुन्छ। मैले एकदमै लगभग बराबरी नै हुनुहुन्छ। त्यसैले हामी यो महिला यो पुरुष महिला भएकै कारणले भन्नेमा चाहिँ म कतिपय कम्पनीहरू हरेक खालका हुन्छ नि त, समाजभित्र देखिन्छ नि, कम्पनी स्थापना हुन्छ अनि बिजनेस गर्ने बेलामा कम्पनीहरू कोल्याप्स भएर गएको, विवाद भएको, टिममा नमिलेको त्यस्तो पनि आइरहेको छ नि बाहिर बजारमा। तपाईँहरूमा त्यस्तो के छ अवस्था? कस्तो एकदमै महत्त्वपूर्ण, हराएर जान्दै होइन नि तपाईँ, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो सरले, एकदमै यसको लागि धन्यवाद। किनभने अधिकांश अहिले घटिरहेका घटनाहरू नै त्यही हुन्। कस्तो भने कम्पनीमा चाहिँ हजुरको सियो भएर बस्ने, फाली भएर निक्लिने भन्छन् नि, सानो रूप लिएर बस्ने होइन, मैले चाहिँ कम्पनीलाई यस्तो ठाउँमा पुर्याइदिन्छु, यति गरिदिन्छु, म डिलर सबै सिपै लिन्छु होइन, मैले चाहिँ कम्पनीलाई यसरी हाँक्छु भनेर त्यो त्यसरी पस्ने र त्यसपछि निक्लिँदाखेरि त्यहाँभित्रको रूप चाहिँ अब मैले त्यसलाई कब्जै गरेर चाहिँ मैले कम्पनीलाई लिनुपर्छ, कब्जा गरेर मैले चलाउँछु भनेर गर्दाखेरि घटना घट्ने हुन् होइन। तर त्यो हाम्रो चाहिँ कस्तो छ भने हाम्रो नेतृत्व, मैले भने नि अहिले सहकार्यको नेतृत्व एकदमै राम्रो छ। हाम्रो अध्यक्ष सरिता शर्मा हुनुहुन्छ, उहाँको नेतृत्व एकदमै, उहाँकै परिकल्पनाले कलकल आज यहाँसम्म पुगेको छ। रविराज कार्की हुनुहुन्छ, अर्को समीर नारायण श्रेष्ठ, प्रमिला खड्का, उषा गेवाली, उहाँहरूको टिम आध्यात्मिक व्यक्ति हो उहाँहरू, सबैजना पाँचैजना सबै जीवन विज्ञानमा नै हजुर जीवन विज्ञानमा अधिकांश सबैजना चाहिँ जीवन विज्ञानमा होइसिन्न, तर आध्यात्मिक व्यक्तित्वहरू होइसिन्छ, तर एकदमै सहकार्य। र उहाँहरूलाई के छ भन्दा मलाई अहिलेसम्म बुझेको, र मैले 3 वर्षसम्म त 4 वर्षै भनौँ 4 वर्षसम्म उहाँहरूसँगै बसेर काम गरेको एज अ सञ्चालक भएर। अहिले हाम्रो पूर्व सिओ आदरणीय सिओ सर करुण सागर पराजुलीजीको असामयिक निधनले गर्दा आज म त्यो पोस्टमा चाहिँ दुवै पोस्टमा बस्न नमिल्ने कारणले गर्दा आज 4th वर्षबाट 5th वर्षमा लाग्दाखेरि म अहिले सिओको पोस्टमा छु, र म 4 वर्षसम्मको सँगैको सहकार्यमा एकदमै कस्तो भने उहाँहरूमा ठिक बेठिक छुट्याउन सक्ने क्षमता छ मैले बुझेको होइन। को व्यक्तिले कसरी चाहिँ प्रवेश गर्न लागेको छ भन्ने कूटनीतिक तरिकाले नेतृत्व गर्न सक्ने उहाँहरूको क्षमता छ। त्यसले गर्दा पनि मलाई लाग्छ सरले भने जस्तो कोल्याप्स हुने अवस्थामा कलकल पुग्ने छैन, र एउटा यो नेपालको चाहिँ मात्रै होइन विश्वको उदारी नै कम्पनी कलकल ग्रुप बन्छ भन्ने मलाई विश्वास छ। तपाईँलाई त विश्वास छ, तपाईँ त्यसमा ढुक्क पनि छ, ढुक्क भएर अगाडि बढ्नु भएको छ होइन, तपाईँ तपाईँ कार्यकारी प्रमुखको हिसाबले। तर दुईवटा कुरा हुन्छ हजुर, कम्पनीमा तपाईँले बुझ्नु भएको छ होइन, कतिपय ठाउँमा हामीले पनि बुझेका छौँ हजुर, घाटा हुँदै गयो भने पनि आर्थिक हिसाबले घाटा हुँदै गयो भने पनि मत भिन्नता हुन्छ एकदमै होइन, मनमुटाव हुन्छ हजुर, र फाइदा हुँदै गयो मुनाफा कमाउँदै गयो भने पनि ए मुनाफा यहाँबाट आयो यहाँबाट आयो यति मुनाफा भयो भनेर हिसाब किताबको सवालमा पनि धेरै ठाउँमा मनमुटाव हुँदै गएको विवाद भएको पनि देखिया छ हजुर एकदमै है। त्यस कारणले तपाईँकोमा त्यस्तो नहोस् भन्ने हाम्रो पनि चाहना हो है, सम्भवतः तपाईँले भनेअनुसारले हुँदैन पनि होला, हुँदैन सर है, तपाईँले भन्नुभयो सबै आध्यात्मिक व्यक्ति हुनुहुन्छ, सहकार्यमा हामी अगाडि बढेका छौँ, हाम्रो प्रतिस्पर्धा छैन भन्नु पनि, प्रतिस्पर्धा तपाईँहरूको बिचमा त छैन नै, अरू अरू कम्पनीसँगको प्रतिस्पर्धा कस्तो छ? त्यो त हुनु नै पर्छ सर,
हामीले आफू भित्र व्यक्ति व्यक्ति हामीले सहकार्यसँगै प्रतिस्पर्धा भनेको उहाँहरूलाई लडाउने गरी प्रतिस्पर्धा होइन क्या. हामी चाहिँ कस्तो भने विन विन थ्योरीमा तपाईँको भन्दा राम्रो उत्पादन हामी उत्पादन गर्छौँ, तपाईँको भन्दा सस्तो मूल्यमा दिन्छौँ भन्ने कुरा छैन. त्यस्तो त्यस्तो हामी शुद्ध दिन्छौँ तपाईँको भन्दा होइन कि हाम्रो कलकलले तपाईँको भन्दा यसरी जान्छौँ लड्छौँ भन्ने हिसाबले होइन. हामीले अर्को कम्पनीले पनि जितोस् हामीले पनि मैले भने विन विन थ्योरीमा हामी जान्छौँ, हामी प्रतिस्पर्धा गर्दैनौँ. हामी त कस्तो भने कति जस्तै रसिलो एग्रिकल्चर भन्ने छ उहाँहरू उता उत्पादन सङ्कलन मात्रै गर्नुहोस्, हामी उत्पादन मात्रै गर्छौँ र मुना बजार भन्ने छ उहाँहरू चाहिँ बजारीकरण मात्रै गर्नुहोस्, हामी त्यसरी सहकारी गरिरहेका छौँ. ए अरू अरू कम्पनी छ यसरी सहकारी एकदम हामी सहकारीबाट बजारीकरणको लागि तपाईँहरूलाई कतिको सुविधा छ, सजिलो छ, गाह्रो छैन? उत्पादन भएको चिजहरू बजारमा सजिलैसँग गएको छ, माग कस्तो छ, बजारले कस्तो माग गरेको छ? सुरुवाती अवस्थामा त हजुरले भने जस्तो एकदमै गाह्रो नै भएको थियो, हजुर गाह्रो नै भयो सुरुवाती अवस्थामा होइन. कोरोनाले कतिको प्रभाव पार्यो भन्ने कुरा नि हो, दुई वर्ष त हाम्रो त अर्थतन्त्र शिथिल बनायो नि एकदमै, प्रभाव त अहिले पनि परिरहेछ एकदमै. कोरोनाले त हामीलाई कच्चा पदार्थ ल्याउनमा गाह्रो भएन, तर कस्तो भने हजुरले भने जस्तो कोरोनामा यदि हामीले खटेर नहिँडेको भए अर्थतन्त्र कलकलको पनि ठप्पै हुन्थ्यो, किनभने आम बजार सुतेर बस्दा हामीले एक दिन पनि सेवा रोकेनौँ. हामीले प्रत्येकको घर घरमा पुर्याउँदा अझ कस्तो भइदियो भन्दा नेपाली उत्पादन भएको हिसाबले बाहिरबाट कोरोनामा त बाहिरबाट आउन सामान ठप्पै भयो. त्यो अवस्थामा चाहिँ कलकलले झन् व्यापकता पाएको थियो, कलकल एकदमै राम्रो अवसर मिल्यो एकदमै त्यति बेला. तपाईँहरूलाई जोखिम थियो होला नि त, कोरोना सर्छ भन्ने जोखिम त थियो नि त त्यति बेला पनि. जोखिमलाई तपाईँहरूले वास्ता नगरिकन बजारमा लाग्नु भयो क्या? एकदम सर. अब कस्तो भने नि त्यो अवस्थामा जोखिम त मेरो आफ्नो लागि मात्रै होइन, सारा सबैको लागि जोखिम नै थियो होइन. र म अब बसेँ सुतेर भने आम मान्छेले जुन चाहिरहनु भएको छ खाइरहनु भएको छ उहाँहरूको घरसम्म भान्सासम्म पुर्याउन सक्यो भने त्यो पो हो त. हामीले त बसेर घरमा बसेर मेरो लागि जोखिम हो भन्दा त यता कम्पनीको लागि पनि र हामीले सेवा के त. हामी चाहिँ कस्तो भने सेवामुखी, सेवाको लागि चाहिँ खट्नुपर्छ हिँड्नुपर्छ भन्ने त्यो हिसाबले काम गर्ने भएको र जोखिमलाई त्यति धेरै ध्यान दिएन. र कस्तो भने अब काम गर्दाखेरि जोखिम त हुन्छ नै, त्यसलाई हामी एकदम सजग भएर लागेका थियौँ. त्यसो भए तपाईँहरूलाई यसको बजारीकरण गर्न मार्केटिङ गर्न गाह्रो छैन? गाह्रो छैन, भएकै छ, हजुर बजारमा भएकै छ. यो कम्पनीले बजार गर्छ, हजुर यसले चाहिँ हामी उत्पादन गर्छौँ, यसले बजारीकरण गर्छ एकदम, यसले कच्चा पदार्थ ल्याउँछ भन्ने तपाईँहरूको त्यो चाहिँ हजुर एउटा खालको टिम राम्रो बन्यो. टिम छ र अझै पनि हामीले त्यो खालको चाहिँ अझै अरू अरू संस्थाहरूसँग जोडेर हामीले त्यो खालको काम गर्ने चाहिँ जस्तै किसानलाई पनि मार्न परोस्, उहाँहरू उत्पादन गर्नुहुन्छ बजारमा कहाँ लग्ने त होइन. र सङ्कलन गर्नेले पनि सङ्कलन त गर्यो गर्यो जम्मा गर्यो सामान बिग्रेर जाने हो कि भन्ने अर्को तनाव हुन्छ, त्यो नहोस् भनेर हामीले चाहिँ त्यो खालको सहकारी गरेर चाहिँ अझै सजिलो कसरी बनाउने आम संस्था उपभोक्तालाई भन्ने. कतिपय कम्पनीहरूले उद्योगपति व्यवसायीहरूले भन्नुहुन्छ नेपालमा यो वातावरणै छैन, होइन कम्पनी खोल्ने वातावरण छैन, खोले पनि बजारीकरण छैन, समस्या नै धेरै बताउने चलन छ नेपालमा. व्यवसायीहरू पनि धेरै समस्या, कहिले सरकारलाई दोष लगाउने, कहिले चाहिँ नियम कानुनले दिएन भन्ने, यस्ता यी आदि कुराहरूले पनि अब झन्झट भएर पनि उद्योगपति व्यवसायीहरू चाहिँ पलायन भएर बाहिरतिर जान लागिरहेका छन्, नेपालमा वातावरण नै दिएको छैन सरकारले पनि भन्ने कुरा नै आउँछ नि. राज्यप्रति मलाई चाहिँ आफ्नो व्यक्तिगत रूपमा छैन सर, किन भन्दा हामीले कम्पनीको बुझाइ के छ, कम्पनीको बुझाइ पनि किनभने हामीले सधैँभरि अरूलाई मात्रै दोष लगाइराख्छ त मेरो कर्तव्य चाहिँ के त. म चाहिँ त्यो हामी चाहिँ कलकल ग्रुपमा अहिलेसम्म हामी त्यही रूपमा अगाडि बढिरहेको छौँ. हाम्रो कम्पनी चाहिँ बिग्रदै गयो भने हाम्रै दोष हो भन्ने कुरा, हाम्रै दोष, अरूलाई तपाईँ दोष दिनु, दोष दिँदैन. राज्य सत्ता, सरकार, नीति, विधान होइन कानुन एकदम सपोर्ट भनेको ठाउँमा यी आदिको दोष त हुँदैन, हुँदैन तपाईँहरूको आफ्नै दोषले कारणले भएको हो भन्ने हो बुझाइ त्यो छ एकदम. अब यही कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले होइन सामाजिक क्षेत्रको पनि सहकारीहरू अथवा लगायत कुनै सङ्घ संस्थामा अरूमा पनि कहीँ जोडेर काम गर्नुभएको छ? हजुर, हामी चाहिँ कलकललाई अझै अगाडि बढाउनको लागि चाहिँ हामीले जस्तै आर्थिक रूपमा हामीलाई समस्या पर्न सक्छ, अरूबाट लोन लिएर हामीलाई काम गर्नलाई गाह्रो पर्छ भन्ने हाम्रो त्यो भिजनले चाहिँ अहिले कलकल ग्रुप बहुउद्देश्य सहकारी संस्था भनेर हामीले स्थापना गरेका छौँ. त्यसको चाहिँ म अध्यक्ष सबैजना साथीहरूको
विश्वास भनौँ न सबैजनाको सर्व सहमतिले गर्दा म चाहिँ त्यसको अध्यक्षमा पनि सहकारी स्थापना भएको चाहिँ सर भर्खरै हो हाम्रो धेरै छैन छैन भर्खरै सुरुवात हो भर्खरै अब अरू हामी कार्यक्रमको अन्तिममा छौँ तपाईँसँग धेरै चिजहरू बुझ्ने लिने मनसाय हुँदा हुँदै पनि समय अभाव छ त्यस कारणले म कार्यक्रमको अन्तिममा तपाईँलाई के भन्छु भने अब अहिले त देश चुनावतिर होमिरहेको छ होइन स्थानीय तहको निर्वाचन नजिक आइरहेको छ तपाईँलाई पनि सायद कुनै ठाउँमा गएर मत दिनुपर्ने राइट होला होइन मान्छेहरूले भोट दिनुपर्छ भने होला न र तपाईँले पनि भोट माग्नु होला कुन ठाउँमा हुनुहुन्छ मलाई थाहा छैन र पनि अब अहिले गाउँपालिकामा भनौँ या नगरपालिकामा भनौँ प्रमुख उपप्रमुख मध्ये एक पद महिला हुनुपर्ने भन्ने कुराहरू थियो यो कुरालाई तपाईँले कतिको सुन्नु भएको छ बुझ्नु भएको छ एक अर्को अब तपाईँलाई कुनै दलले चाहिँ राजनीतिर पनि अलिकति आकर्षण गर्न खोज्यो भने बोलायो भने यो पार्टीको टिकट दिन्छु अथवा तपाईँ यो मेयर हाम्रो नगरपालिकाको मेयर उठ्नुहोस् भन्यो भने त्यो प्रस्तावलाई तपाईँ कसरी हेर्नुहुन्छ अब यो चाहिँ एकदमै मेरो अलिकति बाटोभन्दा अलिकति फरक प्रश्न म कस्तो भने स्वतन्त्र म यो पार्टी त्यो पार्टी भनेर म कुनै पनि पार्टीमा छैन र मलाई हजुरले भने जस्तो कुनै यो पार्टीमा यो दिन्छु पद भनेर दिनुभयो भने पनि म प्रलोभनमा फस्दिनँ मलाई त्यो पोस्टको त्यसको मलाई लोभ छैन पद लिन्न मलाई पदको लोभ छैन र म त्यो पदमा यो दिन्छु भन्ने त्यो पदको लोभमा म फस्दिनँ तपाईँ भक्तपुर बस्नुहुन्छ एउटा कम्पनीको सिईओको रूपमा काम गर्नु भएको छ योग्यताको हिसाबले तपाईँ मास्टर डिग्री अध्ययन गरेको एकजना सक्षम महिला हो होइन महिला नेत्री भन्न मिल्ने मान्छे हो तपाईँ हो समाजलाई तपाईँले अगुवाई गर्न सक्नुहुन्छ तपाईँलाई एउटा पार्टीले त्यहाँको एउटा चाहिँ मेयर अथवा उपमेयरमा प्रस्ताव गर्यो भने किन नमान्ने म बाहिरबाट सपोर्ट गर्छु सबैलाई सपोर्ट गर्छु म त सामाजिक अभियन्ता मेरो लागि त सबै पार्टी समान हुनुहुन्छ होइन तर म एउटै पार्टी बराबर हो एउटै बराबर हो र अर्को कस्तो भन्दा यो पार्टीमा चाहिँ गएर त्यो भनौँ न एउटा हामी चाहिँ जाने गर्ने भनेको कस्तो भन्दा त्यो एउटा प्रलोभन के मलाई चाहिँ यो खालको पार्टी अथवा मेरो नाम राजनीतिमा गएर पनि त समाजसेवा गर्न सकिन्छ भन्छ नि त राजनीति गर्ने मान्छेहरू सकिन्छ तर बाहिरै बसेर पनि त नसक्छैन अब आउने 10-8 वर्ष तपाईँ राजनीति गर्ने चाहनामा हुनुहुन्न कुनै दलको टिकट लिनुहुन्न कलकललाई नै एउटा व्यापक रूपमा एउटा विश्वव्यापी नबनाएसम्म म राजनीति त्यहाँबाट बाहिर निस्किने कुरा छैन होइन स्वतन्त्र हुनुहुन्छ होइन सबै विचारलाई सम्मान गर्नुहुन्छ यो भावनाको मान्छे हो रगिता बस्ने यसरी नै बुझौँ हस् हुन्छ रगिताजी तपाईँ आउनुभयो यहाँसम्म यति राम्रो आफ्नो भावना विचार राख्नुभयो हाम्रो दर्शकमाझ पुर्याउने अवसर दिनुभयो कलकल ग्रुपको शुद्ध तोरीको तेलको बारेमा बताउनु भयो यसका लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु हस् धेरै धेरै धन्यवाद युनिभर्सल टेलिभिजन लगायत यो सिङ्गो टिमलाई एकदमै हार्दिक धन्यवाद र यसै मार्फत मैले अर्को के पनि भन्न चाहेँ भन्दा हाम्रो कलकल ग्रुप प्रालीले कलकल विशेष इन्द्रेणी अहिलेको एकदमै जल्दो बल्दो र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको इन्द्रेणी लोकदोहोरी कार्यक्रम 17 गते यही वैशाखको 17 गते भक्तपुरको सल्लाहघारीको इम्पेरियल पार्टी प्यालेसमा हुँदैछ यहाँहरू सम्पूर्णलाई मैले यहीँबाट जतिजनाले टेलिभिजन सुन्नुहुन्छ सम्पूर्णलाई चुले निम्तो नै भन्न चाहेँ र सबैजना आएर मनोरञ्जन गर्नको लागि खुल्ला रूपमा लाइभ सहभागी हुनको लागि पनि हार्दिक निमन्त्रणा गर्न चाहेँ हस् धन्यवाद हुन्छ तपाईँको सूचना पनि राख्नुभयो यसको लागि धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो रगिता बस्नेत उहाँ यो कलकल ग्रुप तेल कम्पनीको सिईओको रूपमा काम गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव दिन सक्नुहुनेछ आजको लागि हामी सबैलाई यो कार्यक्रमबाट बिदा दिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार हेलो छोरी हाय संसार हल्लाउने यिनै व्यक्तिहरू त हुन् नि जोसँग सृजनशीलता र आत्मविश्वास थियो बाबा म पनि आफ्नो क्षेत्रमा सर्वोत्कृष्ट हुन चाहन्छु दिउँसै सपना नदेख छोरी जुन क्षेत्रमा फ्युचर र स्कोप छ त्यही बन्नुपर्छ अलिकति व्यवहारिक हुन सिक
म भेटको पछि होइन बाबा, आफैले एउटा यस्तो बाटो निर्माण गर्न चाहन्छु जुन लाखौंको लागि स्कोप बनोस्। मलाई आफू प्रति पूर्ण विश्वास छ। हो दिदीको कुरा सोरै आन ठिक हो। होइन बाबु, छोरी बीच के डिस्कस हुँदै थियो? हाम्रो छोरीमा यत्रो ऊर्जा कहाँबाट आउँछ? सायद बाउको त गएर होला। सानैदेखि तोरीको तेल लाएर खुवाएर उसको मुटु बलियो बनाउने म, अनि जसलिने हजुर केरे फेरि एकचोटि बना त। तेजिलो दिमाग, शरीर र मनको मेल, दिगो आत्मविश्वास, कल कल तोरीको तेल।